नमस्कार, रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 100 अङ्कमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रुम टु रिड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यस बेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्त्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौँ। यस्तो बेला घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफूलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृङ्खला बाँके जिल्लाको लागि रेडियो कृष्ण सार एफएम 94 MHz बाँकेमा हरेक मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसै गरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8 MHz, रेडियो लाङटाङ 90.3 MHz, रेडियो त्रिशुली 88.4 MHz र रेडियो चिम्टेश्वर 90.9 MHz का साथै तनहुँ जिल्लाको मादी सेती एफएम 105.8 MHz, भानु एफएम 106.9 MHz र रेडियो बन्दीपुर एफएम 88.8 MHz आउनेछौ। रेडियोको जानकारी पछि अब कार्यक्रमको बारेमा जानकारी तर्फ लागौ। हामीले यो भन्दा अगाडिको श्रृङ्खलाहरूमा भाइ बहिनीहरूको प्रतिभा, रुम टु रिडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाई, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौ। अघिल्लो अङ्कमा हामीले जीवन उपयोगी सिप शिक्षाको पैसा कसरी बचत गर्ने भन्ने विषयमा आधारित छलफल सुनेका थियौँ। आज हामी जीवन उपयोगी सिप शिक्षाको आफैसँग कुरा गर्ने र शान्त पार्ने भन्ने विषय रहेको छलफल सुनेछौ। ढिला नगरी शिक्षा दिदीलाई भेटौँ है त। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुम टु रिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। यस कार्यक्रमले हाल नेपालको 11 जिल्लामा तिमीहरू जस्तै 4,364 जना बालिकाहरूसँग काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्त्वपूर्ण रहेका छन्। यस कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा सबैजना आआफ्नो घरमै बस्नु परेको छ। यस्तो समयमा बालबालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसैको लागि मैले जीवन उपयोगी सिपहरू घरमा बसेका भाइ बहिनीहरूका लागि लिएर आएकी छु। यो सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ। यो कार्यक्रम 9 रेडियो स्टेसनहरूबाट प्रसारण हुँदैछ। मलाई विश्वास छ यस कार्यक्रमले तिमीहरूको भावनात्मक, मानसिक र शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बस्न, विद्यालय प्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्मजागरूकता, आत्मप्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, स्वनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आइरहेकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसको साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पुरा गरी आफ्नो लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक आफैसँग कुरा गर्ने र शान्त पार्ने लिएर प्रस्तुत भएकी छु। कृपया सबैजना सुनेर महत्त्वपूर्ण सिकाइका कुराहरू र केही आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। आजको कार्यक्रमको अन्तमा पुनरावलोकनका लागि एउटा कार्य पनि दिनेछु र यो कार्य बालिका शिक्षा कार्यक्रममा समावेश रहेका बालिकाहरूका लागि अनिवार्य छ। साथै अन्य भाइ बहिनीहरूले पनि यस कार्य गर्न सक्छौ र केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेसनमा फोन गरेर पनि देऊ है त।
अघिल्लो अङ्कमा हामीले पैसा कसरी बचत गर्ने भन्ने विषयवस्तुमा छलफल गर्यौं। यस विषयमा गरेको कुराकानी सायद भाइ बहिनीहरूलाई निकै उपयोगी लाग्यो होला। भाइ बहिनीहरू, आज हामी आफैसँग कुरा गर्ने र शान्त पार्ने भन्ने विषयवस्तुमा राम्रोसँग बुझ्नको लागि सबैजना लागौँ है। आजको यस विषयमा तिमीहरू जस्तै सानी कक्षा आठमा अध्ययनरत एक बालिकाले आफ्नो आमा र विश्वासिलो दिदीसँग आफूलाई ज्यादै तनाव हुँदा आफूले आफैसँग कुरा गरेर कसरी सबै तनावलाई व्यवस्थापन गरी आफूलाई शान्त पार्ने भन्ने सम्बन्धमा गरेको गन्थन मन्थन सुन्नेछौ। आऊ है, सबैजना मिलेर सँगै सुनौ। ए, बल्ल 12 बजेको रहेछ, रेडियो खोल्नु पर्यो। मध्याह्न 12 बजेको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिला सुन्नुहोस् प्रमुख समाचार। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई नियन्त्रण गर्नका लागि तनहुँ जिल्ला प्रशासनले 2078 जेठ 31 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको छ। देशभर विभिन्न ठाउँहरूमा निषेधाज्ञा गरे तापनि कोरोना संक्रमण र यसबाट मृत्यु हुनेको संख्या दिनदिनै बढ्दै गएको, जसको कारण निषेधाज्ञाको समय अझै पनि लम्बिने जस्तो देखिन्छ। ए, जहिले पनि यस्तै समाचार मात्र आइरहन्छ है, बन्द गरिदिन्छु रेडियो सेडियो पनि। ए आमा, आमा। हजुर, किन बोलाएकी छोरी यसरी आत्तिँदै? सुन्नुहोस् न आमा, फेरि लकडाउनको समय थपिएछ, भर्खरै समाचारमा सुने कि। ए हो र छोरी, कोरोना बढेर हो कि अरू कुनै कारणले होला है? त्यही त आमा, यो कोरोना भाइरसले त धेरै नै गाह्रो बनाउने भयो नि। समाचार सुन्यो जति बेला पनि संक्रमितको संख्या बढेको साथसाथै अन्य नकारात्मक खबर मात्रै भनिरहेको हुन्छ। अरे हो है छोरी, कति बढ्न सकेको होला, गरी खाना पनि नदिने भयो, अलिअलि खर्च बाँकी छ, बाबाको काम पनि लकडाउनले गर्दा बन्दैछ। उफ, अब कसरी छाकटार्ने होला। हो त नि आमा, अब घरमा पनि यस्तो समस्या छ, यो कोरोनाको कारणले मेरो परीक्षा पनि स्थगित भएको छ, कहिले हुन्छ भन्ने पनि थाहा छैन। घरमा त पढिरहेकी छु, त्यही पनि चिन्ता लागिरहन्छ। चिन्ता नमान छोरी, अहिले यो समस्या हाम्रो घरमा मात्रै नभएर सबैको घरमा छ। यसको समयमा यो रोगलाई जितेर सुरक्षित भएर बस्नु नै महत्त्वपूर्ण कुरा हो। जति खर्च बाँकी छ त्यतिले नै अलिअलि गरेर पुर्याउँला नि, मिठो मिठो खाना नपुगे बरु केही दिन हामी सादा खाना खाउँला। ऊ बेलामा नखाई नखाई बचत गरेको अहिले आएर काम लाग्ने भयो। आमा यसै गर्नुपर्छ, तर मलाई त एकातिर लामो समयसम्म विद्यालय जान नपाएको र अर्कातिर लकडाउनको कारणले बाहिर कतै निस्किन नपाउँदा साह्रै न्यास्रो लागेको छ। अनि सुन्नु न आमा, हुँदाहुँदा धारामा पानी भर्न जान पनि डर नै लाग्छ। पल्ला घरको अङ्कल पनि बिरामी हुनुहुन्छ भन्ने कुरा सुनेकी थिएँ, सायद कोरोना पो लागेको हो कि, त्यतातिर गयो भने हामीलाई लाग्ला भन्ने डर। कस्तो तनाव हो आमा, के गर्ने के नगर्ने। किन यति धेरै तनाव लिएकी छोरी, यस्तो कठिन अवस्था धेरै समयको लागि होइन नि। अवश्य पनि अब छिट्टै पहिलेका जस्तै दिनहरू आउनेछन्। अहिले त तिमीले आफ्नो पढाइ र कसरी सुरक्षित हुने भन्नेतिर मात्र ध्यान देऊ न। ओहो आमा, सामाजिक परिचालक सुनिता दिदीको फोन पो आएछ, म उठाऊ है। ए दिदीले पक्कै पनि तिमीसँग कुरा गर्नको लागि नै फोन गर्नुभएको हो, उठाएर कुरा गर न। ओ दिदी नमस्कार। नमस्कार विकल्प, सन्चै छौ तिमी? अनि घर परिवारमा पनि सबै सन्चै हुनुहुन्छ होला नि है? सन्चै छु दिदी, घरमा पनि सबै सन्चै हुनुहुन्छ। अरू त के हुनु दिदी, कोरोनाले विद्यालय कहिलेदेखि खुल्ने अनि परीक्षाको के हुने हो भन्ने कुरा सोच्दा सोच्दै नै तनाव भइरहेको छ दिदी। त्यही माथि हाम्रो टोलतिर कोरोना संक्रमित हुनेहरूको संख्या पनि एकदमै बढिरहेको छ, कतै आफूलाई पनि सर्छ कि भन्ने डर लागिरहन्छ नि दिदी।
विकल्प अहिलेको अवस्थामा सबै विद्यालयहरू बन्द छन्। यति बेला हामी स्वास्थ्यको ख्याल गर्दै सुरक्षित रहनु नै ठुलो कुरा रहेको छ। यो समयमा हामी घरमै बसेर पनि आफ्नो पढाइलाई निरन्तरता दिनुका साथै विभिन्न सृजनात्मक क्रियाकलापहरू पनि गर्न सक्छौँ नि। अनि विकल्प मनमा डर नलिए हामीले सावधानीका कुरा अपनाएर आफ्नै घरमा सुरक्षित भएर बस्यो भने यसको जोखिमबाट टाढै रहन सक्छौँ नि। हुन त हो दिदी, फेरि परीक्षामा के हुने हो भन्ने पीले घरमा साथीभाइ नभेटी बस्दा पनि दिक्क लागिरहेको छ र बेला बेलामा त आफैसँग रिस पनि उठ्छ। यस्तो अवस्थामा के गर्ने के नगर्ने? यति बेला धेरै तनाव नलिऊ, परीक्षाको लागि केही न केही तयारी विद्यालयले गरिहाल्छ नि। तर तिमी मात्र होइन, नेपालभरिकै विद्यार्थी यही अवस्थामा छन्। अब सबैले घरमा नै भए पनि पढ्न भने छाड्नु हुँदैन है। त्यो त हो दिदी, यो महामारीको समयमा वरपर धेरैजना बिरामी हुनुहुन्छ अनि समाचारमा पनि त्यस्तै दुःख लाग्दो मात्र आउँछ। मलाई त तनाव भएर टाउको दुखको जस्तो, शरीर तातेको जस्तो महसुस भइरहन्छ। कतै आफैलाई पो कोरोना लागेको हो कि भन्ने डर पनि लागिरहन्छ। सुन विकल्प, यो समयमा तनाव हुनु स्वाभाविक हो, तर हामी आत्तिनु चाहिँ कदापि हुँदैन। अघि तिमीले भन्यौ नि, टाउको दुखेको जस्तो, शरीर तातेको जस्तो भनेको हामीले महसुस गरेको कुराहरू हुन्। यी तिमीले महसुस गरेको कुरा धेरै चिन्ता लिएर हो, तर अहिले सबैभन्दा पहिले आफूमा आएको समस्याहरूलाई व्यवस्थापन गर्दै शान्त पार्ने, स्वस्थ अनुभूत गर्ने र तनावमुक्त हुने तरिकाहरू पत्ता लगाउनु ज्यादै महत्त्वपूर्ण हुन्छ। हामी निराश भएको बेला ज्यादै दुखी हुन्छौँ र हाम्रो शरीर तनाव बढेर जान्छ। यस्तो समयमा हामीमा नकारात्मक सोच आउन सक्छ, जस्तै रिस उठ्ने, झर्किने, निराश हुने, आफ्नो दैनिक काममा ध्यान नदिने र आफैलाई चोट पुर्याउने इत्यादि पनि हुनसक्छ। यस्तो तनावलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त दिदी? ल सुन है त, हामीले गाह्रो परेको बेलामा आफैसँग कुरा गरेर सकारात्मक सोच राख्दै आफूलाई व्यवस्थित गर्नुपर्छ। आफैसँग कुरा गर्नु भनेको आफूले आफैलाई दिने एउटा सान्त्वना हो। उदाहरणको लागि, यदि तिमी परीक्षा दिने बेलामा आत्तिने, डराउने गर्यौ भने आफूले आफैलाई भन्न सक्छौ नि, जसरी म फुर्तिलो छु, मैले धेरै अध्ययन गरेको छु र म यो परीक्षामा राम्रो गर्न सक्दछु। आफैले राम्रो गर्नेछु भनेपछि तिमी परीक्षा दिएको बेला शान्त हुन्छौ। यसले तिमीलाई विषयवस्तुमा केन्द्रित भई आफूले अध्ययन गरेको सबै कुरा सम्झन मद्दत गर्नेछ। तिमी हामी आफूले आफैलाई सकारात्मक तरिकाले व्यवस्थित गर्नका लागि आफैसँग कुराकानी गर्ने, सान्त्वना दिने, समालोचनात्मक सोचाइ राख्ने, आफ्नो क्षमताको पहिचान गर्दै आफूलाई उत्प्रेरित गर्नुपर्दछ। यसको साथै विभिन्न किसिमका नयाँ नयाँ सृजनात्मक कामहरू सिक्ने र गर्ने, जस्तै चित्र बनाउने, घरमा आमासँग नयाँ नयाँ खाना पकाउन सिक्ने, फुल बिरुवा रोप्ने, किताबहरू पढ्ने आदि गर्न सक्छौ। यसका साथै घरमा आमा बाबालाई पनि सहयोग गर्ने जस्ता क्रियाकलापहरू गरेर आफूले आफैलाई शान्त पार्न सक्छौ नि विकल्प। अनि सुन न, हामीले अप्ठ्यारो अवस्था सृजना हुँदा मनमा शान्त पार्ने क्रियाकलापहरू पनि गर्न सक्छौँ, जस्तै गीत सुन्ने, गीत गाउने, आफू दुखी हुनु र रिसाउनुको कारण कसैलाई बताउने, प्रार्थना गर्ने र रमाइलो कार्यक्रम हेर्ने पनि गर्न सक्छौँ। आहा, कस्तो राम्रो कुरा सिकाउनु भयो। अनि अरू के गर्न सकिन्छ नि दिदी? मलाई कोरोनाको डर लाग्यो भने आफैले आफैलाई यो केही समयको लागि मात्रै हो। धेरै व्यक्तिहरू सुरक्षित भएर बसेकाले सङ्क्रमितको सङ्ख्या भन्दा स्वास्थ्य मानिसहरूको सङ्ख्या बढी छ। अनि लकडाउनले सबैलाई सुरक्षित राख्छ, खोप आइसकेको छ, साथै हामी बालबालिकाहरूको लागि पनि चाँडै आउने कुरा छ, जसले गर्दा हामी सबै पहिलेको जस्तै सामान्य जीवन यापन गर्न सक्छौँ भन्ने हो हाम्रो दिदी। ओहो विकल्प, तिमीले त कस्तो राम्रोसँग बुझेर धेरै सही तरिकाले यो विधिको उदाहरण पनि दियौ त। अब पक्कै पनि तिमीले आफ्नो तनावको व्यवस्थापन गर्न सक्छौ। यसै गरी मनलाई शान्त पार्न अरू पनि धेरै उपायहरू छन्, जस्तै शारीरिक व्यायाम गर्ने, योगा गर्ने आदि। शारीरिक व्यायाम योगा गरेर पनि मनलाई शान्ति बनाउन सकिन्छ र दिदी? हो नि विकल्प, शारीरिक व्यायाम योगा गरेर पनि मनलाई शान्त बनाउन सकिन्छ। जस्तै हाम्रो मनलाई तनाव भएको बेला शरीर तन्काउने, पेट फुलाउने, हात खुट्टा यताउता चलाउने,
लामो सास तान्ने हाँस्ने आदि गर्न सकिन्छ। म तिमीलाई एउटा क्रियाकलापको विधि पनि बताइदिन्छु, सुन है। अनि तिमीले दैनिक रूपमा यो व्यायाम पनि गर ल। तिमीले यो क्रियाकलाप बिहान अथवा बेलुका जति बेला तिम्रो समय मिल्छ त्यति बेला नै गर्न सक्छौ। जस्तै तिमीले यो क्रियाकलाप गर्दा सबैभन्दा पहिला आफू सिधा भएर उभिने, त्यसपछि तिम्रो एउटा हात छातीमा र अर्को हात पेटमा राख्ने, अनि नाकले 2 सेकेन्ड लामो श्वास लिने र मुखबाट बिस्तारै 5 सेकेन्ड श्वास बाहिर फ्याँक। तिमीले श्वास लिइरहेको बेला तिम्रो हात आफ्नो पेट बाहिर धकल्ने प्रयास गर र तिमीले श्वास बाहिर छाडेको बेला आफ्नो पेटलाई पछाडि तान। यति गर्दा तिम्रो हात हलचल भने हुनु हुँदैन है। तिमीले श्वास लिइरहेको बेला आफ्नो काँधलाई तल झार, माथि नउठाऊ। तिमीले यो क्रियाकलाप गर्न सुरु गरे पछाडि यो प्रक्रियालाई 10 पटक दोहोऱ्याऊ है। तिमीले मेरो कुरा बुझौ त विकल्प। आहा दिदी, हजुरले यो क्रियाकलाप सिकाएर मलाई धेरै खुसी लाग्यो। अनि सुन्नुहोस् न दिदी, यो क्रियाकलाप त म र मेरो परिवार सबैले गर्न मिल्ने रहेछ है। हो नि विकल्प, यी व्यवस्थापनका उपायहरू जो कोहीले पनि अपनाउन सक्छन्। हामीले आफ्नो निराशपन र उदासीपनको भावनाहरूको व्यवस्थापन गर्नका लागि आफूलाई सम्झाइ बुझाइ सकारात्मक सोच राखेर मैले अघि भनेका ती क्रियाकलापहरू गर्नाले हाम्रो तनाव कम हुन्छ, साथै हामीले आफूलाई भरोसा लाग्ने साथी र अन्य व्यक्तिहरूसँग पनि कुरा गरेर आफ्नो तनावलाई कम गर्न सक्छौँ नि। हो रहेछ दिदी, अब त मलाई धेरै कुरा थाहा भयो नि। म यो कुरा मेरो परिवार आफन्त र चिनेको सबैलाई सिकाउँछु। अनि मलाई एउटा कुरा जिज्ञासा रहेको छ, सोध्छु है। हुन्छ नि विकल्प, केही हिचकिचाहट नराखिकन सोध। दिदी, मैले पहिले भने जस्तै मलाई टाउको दुख्ने जस्तो, शरीर तातेको जस्तो महसुस जस्ता लक्षणहरू कोरोनाको हो कि होइन भन्ने जानकारी पाउनको लागि हस्पिटल जान पनि डर छ। फेरि आफ्नो मनमा कतै कोरोना नै पो हो कि भन्ने शङ्का पनि लागिरहेको छ। यस्तो बेला कहाँ गएर के गर्न सकिन्छ होला? आमाले पनि यो विषयमा चिन्ता लिइराख्नुहुन्छ। कस्तो राम्रो जिज्ञासा राख्यौ विकल्प तिमीले। केही जानकारी त मैले पनि तिमीलाई अघि नै सुनाएँ, तर तिमीले यो बारेमा अझै धेरै जानकारी लिनका लागि अहिले हरेक वडाहरूले सल्लाह सुझाव तथा परामर्शको लागि सम्पर्क व्यक्तिहरू राखेका छन्। हामीले पनि उहाँहरूलाई सम्पर्क गरेर आफूलाई मनमा लागेका कुराहरू तथा आफूलाई देखिएको लक्षणहरूको बारेमा बताएर उहाँहरूबाट आवश्यक सल्लाह सुझावहरू लिन सक्छौँ। तिम्रो ओडामा पनि सम्पर्क व्यक्ति हुनुहुन्छ, म उहाँको नम्बर तिमीलाई म्यासेज गरिदिन्छु है त। ए हो है दिदी, जानकारी दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद। हुन्छ विकल्प, तिमीले पनि आफ्नो मनमा लागेका कुराहरू निर्दक्क रूपमा राख्यौ। तिमीलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले छलफल गरेका कुराहरू आफ्नो दैनिकी जीवनमा कार्यान्वयन गर अनि आफ्नो परिवारलाई पनि सिकाऊ है त। पछि फेरि कुनै त्यस्तो अप्ठ्यारो पर्यो भने मलाई फोन गर्न सक्छौ। अहिलेलाई छुटौँ है त। हुन्छ दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अहिले फोन राखेँ है दिदी, बाई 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 विकल्प। कुराकानी त लामै भयो त छोरी, त्यस्तो के थियो? आमा, लामै नै कुराकानी भयो दिदीसँग। दिदीले मलाई यस्तो अवस्थामा कसरी आफूले आफूलाई शान्त पार्ने, आफ्नो तनावलाई व्यवस्थापन गर्न कस्ता क्रियाकलाप गर्ने भन्ने जस्ता कुराहरू बताउनु भयो। अब त म दैनिक रूपमा नै दिदीले भन्नुभएका उपाय अपनाउँछु र मेरो यो डर चिन्ता अनि अशान्त कोसिस गर्छु। हजुरले पनि मसँगै गर्नुपर्छ है आमा, मलाई थाहा छ, चिन्ता त हजुरलाई पनि लागेको छ नि। ए, कस्तो राम्रो जानकारी दिनुभएछ। हुन्छ हुन्छ छोरी, तिमीले सिकाएको कुरा म पनि गर्छु अनि तिम्रो बाबालाई पनि गर्न लगाउनु पर्छ है। हुन्छ हस् आमा। अनि आमा सुन्नुहोस् न, हाम्रो वडामा पनि एकजना सम्पर्क व्यक्ति हुनुहुँदो रहेछ नि, त जसले कोरोना सम्बन्धित जानकारी र आवश्यक परामर्श दिनुहुँदो रहेछ। ए हो र, त्यसो भए उहाँसँग कसरी सम्पर्क गर्ने होला त हामीले? किन चिन्ता गर्नुहुन्छ आमा, हाम्रो सुनिता दिदीले सम्पर्क व्यक्तिको फोन नम्बर म्यासेज गरिदिन्छु भन्नुभएको छ। SMS. Tweet, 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 tweet. SMS.
आमा हामी कुराकानी गर्दा गर्दै दिदीले नम्बर पनि पठाइदिई हाल्नु भएछ। ए नम्बर पनि आइहाल्यो। ल त्यसो भए उहाँसँग फोन गरेर कुरा गरिहाल्नु पर्यो। छोरी तिमी पनि चिन्तित छौ, मलाई पनि चिन्ता लागिरहेको छ। यो विषयमा छिट्टै जानकारी लिनुपर्ने भयो। हुन्छ आमा, बरु पहिले मलाई भोक लागेको छ, केही खाजा बनाएर खाऊ अनि फेरि ओडाको व्यक्तिसँग कुरा गरौँ हुन्न र आमा? हुन्छ छोरी, भइहाल्छ नि, तिमी बस्दै गर, म छिट्टै खाजा बनाएर ल्याउँछु है। मैले पहिले नै सामाजिक परिचालक दिदीसँग कुरा गरेको भए कति राम्रो हुने रहेछ नि। मलाई यति चिन्ता पनि लिनु पर्थेन। जे होस् आज कुरा भएर पनि राम्रो भयो। यो कुरा त म मेरो साथीहरू मन्जु, ज्योति, दुर्गा, लक्ष्मी, सृजना, सङ्गीता यिनीहरू सबैलाई बताउँछु। के थाहा उनीहरू पनि यस्तै समस्यामा पो परेको छन् कि। छोरी विकल्प आओ, खाजा खाना, खाजा तयार भयो। ल आमा, कति छिटो खाजा बनाउनु भएछ। छोरीलाई भोक लाग्यो भनेपछि त आमाले खुब माया गरेर बनाउनु भइहाल्छ नि। कति बेर गरे कि यो लियो नानीले। नानी, ए नानी। हजुर आमा, आएँ। आहा, कस्तो सान्दर्भिक कुराकानी। सुन्दा सुन्दै थाहा नपाई समय पनि कति छिट्टै बितेछ। आज सामाजिक परिचालक दिदी सुनिताले सञ्चालन गर्नुभएको आफैसँग कुरा गर्ने र शान्त पार्ने बारे रमाइलो र ज्ञानमूलक कुराहरू सुन्यौँ। विकल्पले आफ्नो नाम जस्तै काम गरेन है। समस्याको समाधानको लागि सामाजिक परिचालक दिदीसँग कुरा गरेर विकल्प पनि निकालिन्। भाइ बहिनीहरू, कतै तिमीहरू पनि यस्तै समस्यामा त छैनौ? यदि छौ भने कृपया विकल्पले पाएको विकल्पहरू अप्नाएर आफूलाई व्यवस्थित राख है। अत भाइ बहिनीहरू, आजको श्रृङ्खला सुनिसके पश्चात हाम्रो मनमा पक्कै पनि जिज्ञासाहरू उब्जिएको हुनसक्छ र आजको सिकाइ पनि पक्कै हामीसँग सुनाउन मन छ होला। त्यसैले आजको यो सत्रबाट के कुरा सिक्यौ भनेर म एउटा प्रश्न राख्छु। सबैले कपी कलम लिएर टिप है। प्रश्न नम्बर एक, हामीले आफूलाई शान्त राख्ने तरिकाहरू के रहेछन् र आफ्नो परिवारलाई पनि बताऊ है। यो प्रश्नको उत्तर बालिका शिक्षा कार्यक्रममा समावेश रहेको बालिकाहरूका लागि अनिवार्य छ, साथै अन्य भाइ बहिनीहरूले पनि गर्न सक्छौ। तिमीहरूले आफ्नो साथीभाइसँग वा रेडियोमा फोन गरेर पनि छलफल गर्न सक्छौ। अर्को हप्ता परिवर्तित वातावरण भन्ने शीर्षक बारे नयाँ कुरा लिएर यसै समयमा आउनेछु। अहिलेलाई मलाई पनि बिदा देऊ है त। म पनि बिदा हुन्छु, बाई बाई। अब भने हामी कार्यक्रमको अर्को खण्डमा जाँदैछौँ, जहाँ नियमित रेडियो कार्यक्रम सुन्नुभएका बालबालिकाहरूको प्रतिक्रिया लिनेछौँ। पहिलो प्रतिक्रिया रहेको छ ज्ञानोदय मावि खजुरामा कक्षा 11 अध्ययनरत बहिनी प्रतिभा सापकोटाको। नमस्कार, म प्रतिमा सापकोटा ज्ञानोदय नमुना मावि खजुरामा कक्षा गरेको परीक्षा दिएर बसेको छु। यो महामारीको अवस्थामा घरमै बसेर अध्ययन गर्नुका साथै रुम टु रिडले रेडियो मार्फत प्रसारण हुने बालिका शिक्षा चौतारी नियमित सुन्ने गरेको छु। यो रेडियो कार्यक्रमको जीवन उपयोगी सेसनको आवश्यकता र चाहना बारेमा जानकारी पाएको छु। यो एपिसोडबाट मैले आफ्नो आवश्यकता चाहना खर्च कसरी गर्ने भन्ने बारेमा थाहा पाएपछि अहिले मसँग भएको थोरै थोरै पैसा जम्मा गरेर आफ्नो व्यक्तिगत आवश्यकता सामानहरू जस्तै शैक्षिक सामग्री र सेन्टर प्याड किन्ने गरेको छु। मलाई लाग्छ आगामी एपिसोडहरूमा पनि यस्तै धेरै जीवन उपयोगी सिप सेसनहरू बारेमा जानकारीमूलक कार्यक्रम सुन्न पाइयोस्। कार्यक्रमको आयोजना गर्नुहुने रुमटुरी संस्थालाई धन्यवाद। दोस्रो प्रतिक्रिया रहेको छ ज्ञान ज्योति मावि चपरगौडीमा अध्ययनरत बहिनी सीता बिकको। नमस्कार, म सीता बिक, श्री ज्ञान ज्योति माध्यमिक विद्यालय कक्षा 10 उत्तीर्ण गर्ने कि बालिका हुँ। कार्यक्रम बालिका शिक्षा चौतारीको नियमित श्रोता पनि हुँ। म आज पैसा कसरी बचत गर्ने भन्ने शीर्षकमा मेरो थोरै अनुभव भन्न गइरहेको छु। म कार्यक्रमबाट सिकिसकेका कुरा व्यवहारमा पनि लागू गर्ने गर्छु, किनकि यो कार्यक्रमबाट सिकेका कुराहरू जीवनमा सधैँ काम गर्ने गर्दछन्।
पैसा कसरी बचत गर्ने भन्ने विषयमा मैले सिकेका कुराहरूमा आफूले आफ्नो खर्चको व्यवस्थापन गर्ने आवश्यकता र चाहनाका लागि कुरा छुट्याउनु पर्ने हुन्छ। पैसा कम खर्च गर्नका लागि चाहनाको कुरा नभई आवश्यकताको कुरामा मात्र पैसा खर्च गर्नुपर्छ। साथै पैसा बचत गर्दा थोरै थोरै रकम जम्मा गर्दै जाने हो भने हाम्रो लक्ष्य पुरा गर्न काम लाग्छ भन्ने कुरा सिकेको छु। त्यसैले पैसा बचत गर्न आवश्यक छ भन्ने लाग्छ। यस कार्यक्रममा बजेको गीत नाटक र छलफलबाट मलाई विषयवस्तु बुझ्न निकै सजिलो भयो र अन्तिममा यो कार्यक्रम बनाएर प्रसारण गर्ने सबैलाई धन्यवाद। साथै सुन्नुहुने सबैलाई नियमित रूपमा सुन्न आग्रह पनि गर्न चाहन्छु, किनकि विद्यालय बन्द भएको बेला रेडियो कार्यक्रम निकै प्रभावकारी हुने गर्दछ। धन्यवाद। त्यसै गरी तेस्रो प्रतिक्रिया रहेको छ जनज्ञान ज्योति माविमा अध्ययनरत बहिनी अनिता चन्दको। नमस्कार, मेरो नाम अनिता चन्द, म श्री जनज्ञान ज्योति माध्यमिक विद्यालय कोलपुरे कौशलानगर अब कक्षा 11 अन्तर अध्ययनरत छात्रा हुँ। पढ्नको लागि कोटा रुम्ट्रीमा अन्तर्गत एउटा बालिका पनि हुँ। त्यसमा सा रेडियो एफएममा बज्ने बालिका शिक्षा कार्यक्रम दैनिक रूपमा सुन्ने गरेकी छु र आज चाहिँ पैसा बचत हामीले कसरी गर्ने भन्ने कुरामा हामीले गत पहिला सिकेका थियौँ र अहिले फेरि रेडियो प्रोग्राममा पुनरावलोकन गर्ने एउटा मौका पाइन्, त्यसको लागि ज्यादै खुसी छु। र दैनिक जीवनमा आउने समस्या समाधान गर्न दैनिक जीवनमा आवश्यकता र चाहना के भनेर र फजुल खर्च नगर्ने पैसा बचत गर्नुपर्छ, जसले गर्दा हामीले पढाइलाई निरन्तरता रूपमा निरन्तरता दिन सक्छौँ र फजुल खर्च नगरेर पैसा बचत गऱ्यौँ भने आफ्नो उच्च शिक्षा हासिल गर्न सक्छौँ, आफ्नो लक्ष्य पुरा गर्न सक्छौँ, विश्लेषणात्मक सोचको प्रयोग गरेर हामीले पैसा बचाउन सक्छौँ। धन्यवाद। आजको यो अङ्क कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नु होला है। रेडियो कृष्णसार एफएमको फेसबुक पेज तथा रेडियोमै फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तु लिएर मंगलबार आउनेछौँ। हवस् त, लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद भन्दै आजको यो अङ्कबाट म प्रमोद बिदा हुन्छु। नमस्कार।